नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अध्यक्ष मोहन कुमार सुनवारले नेपालमा तस्करीको सुन कहाँबाट र किन आइरहेको छ भन्ने विषयमा सरकारी निकायहरू गम्भीर बन्नुपर्ने बताउँदै व्यवसायहरूले तस्करीको सुन प्रयोग नगरेको दावी गर्नुभयो महासङ्घका अध्यक्ष सुनवारले सरकारले बजारमा माग अनुसार सुनको आपूर्ति नगरेको कारणले गर्दा बजारमा समस्या भएको बताउनुभयो सरकारले तस्करी किन मौला छ तस्करीबाट आएको सामान कहाँ जाँदैछ कुन स्रोतबाट आएछ कुन स्रोतमा जाँदैछ होइन कसरी ल्याइएछ कुन कुनको चाहिँ तपाईँको संलग्नको साथ ल्याइएछ यो त नेपाल सरकारले बुझ्ने कुरा हो सुनको राख्ने प्रविधि रहेको हुँदा पनि व्यवसायहरूले सन्तुलित तरिकाबाट सुन नपाएको हुँदा वाणिज्य बैङ्कहरूले सुन वितरण गर्ने अवधि बढाउनु पर्ने बताउनु भयो हामीले यति मात्र जानेछौँ कि हाम्रो व्यवसायले चलाउने भनेको हाम्रो व्यवसायले गर्ने भनेको नेपाल सरकारले राष्ट्र ब्याङ्कले दिएको सुन जो सुन छ राष्ट्र बैङ्कले सुनको वितरणलाई प्रभावकारी बनाउनु पर्ने बताउँदै महासंघका अध्यक्ष सुनवारले बजारमा विवाहको मौसममा दैनिक पचास किलोग्राम सुनको आवश्यकता रहेको बताउनुभयो